पार्टीभित्र एउटा नयाँ बहस सुरु भएको छ एमाले भित्र कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ अब यो पार्टीमा सक्रिय राजनीति गर्न फर्किनुहुन्छ अथवा फर्काउनुपर्छ भनेर एमालेका एकदम यिनेगिनेका नेताहरू चाहिँ धाइरहनु भएको छ त्यो त अस्ति पत्रकार सम्मेलनमा पार्टी अध्यक्षले चाहिँ नामै लिएर पनि भन्नुभयो कति भएको नाम चाहिँ यसमा तपाईँको के छ होइन यो विषय फर्किनु पर्छ या पर्दैन यो नन इस्युलाई इस्यु बनाउँदैछु अब हामी <laughs> त यहाँ कुनै विषय भेट्दै रहन्छौँ भने यस्तै <laughs> खोतल खातल गऱ्यो विषयको चाहिँ ब्यालुन उडायो विषयको बेलुन उडाएर मान्छेलाई एकछिन कहाँ हल्का टिप्पणी गर्नुहुन्छ भन्दैछु नि हल्का रहन्छ भने नहोस् त्यति सिरियसली भनिसक्नु म भन्दैछु जस्तो के बुझ्नुपर्छ भने त्यहाँ जसरी कुरा आयो आएको कुराप्रति प्रतिक्रिया व्यक्त गरे अब उहाँले होइन यसमा चाहिँ मेरो भनाइ के हो भने कोही मान्छे कुनै पार्टीमा आउँछ कि आउँदैन भन्ने कुरा राज्यको संविधानले के भन्छ एक रोक्दैन एक, एक। दोस्रो कुरो पार्टीको सम्बन्धित पार्टीको विधानले के भन्छ दुई तेस्रो कुरा सम्बन्धित व्यक्तिको चाहना र रुचि के छ यो तिनवटा कुराभन्दा चौथो कुरा केही हुनसक्छ तिनवटा कुरा त मिल्यो त तपाईँको विधानले पनि रोक्दैन संविधानले पनि रोक्दैन व्यक्तिको चाहना त हुँदैन चाहना त होइन व्यक्तिको चाहना त प्रकट भएको छैन

यदि व्यक्तिको चाहना उहाँको चाहिँ यो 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 कारणले म फेरि हिजो पनि म पार्टीमै सम्बन्धित मान्छे थिएँ उपाध्यक्ष रहकै हो उहाँ म यो कारण पार्टीसित गाँसिकै हो राष्ट्रपति हुँदा उहाँले राजिनामा दिनुभएको वादी। यदि मान्नुहोस् एकछिनलाई होइन म म यति बेला छिनोफानो गरिदिने फैसला गरिदिने बोली बोल्ने मान्छे होइन म मा हुन सक्दिनँ मेरो ठाउँमा अरू कोही पनि हुन सक्दैन किनभने व्यक्तिको मनको चयनको कुरा पनि हुन्छ अलिकति सजिलो बनाइदिन्छु नि त तपाईँ आफू भएको भए चाहिँ के गर्नुहुन्थ्यो हुँदैन होइन होइन म आफू त हेपाको होइन म स्वाभाविक तपाईँ जति नेताले यति त भन्नु पऱ्यो राष्ट्रपति भइसकेको व्यक्ति होइन सक्रिय राजनीतिमा आउन हुन्छ एउटा सैद्धान्तिक कुरै मात्रै गर्ने हो सैद्धान्तिक कुरा म ठिक हुन्छ कि चित्त एउटा एङ्गल तपाईँले भनेको राष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रपति सम्मानिय राष्ट्रिय <laughs> <ने दा। laughs> मैले मलाई सजिलो हो राष्ट्रपति भइसकेको व्यक्ति किन आउने यो पनि एउटा लजिक छ त राष्ट्रपति भइसकेका व्यक्ति आएका पनि छन् यो पनि त छैन दुनियाँमा उदाहरण छैन नेपालमा छैन नेपालमा त राष्ट्रपति पढाउने होइन राष्ट्रपति सिस्टम नै भर्खरै आएको हो त्यो त्यस कारणले म के भन्छु भने यो कुनै विषय होइन व्यक्तिले राज्यको विधान संविधान पार्टीको विधान आफ्नो सबै परिवेश हेरेर फैसला गर्ने कुरा हो अस्ति अध्यक्षले चाहिँ पार्टीभित्र अलिकति खेल्न सकिन्छ कि भनेर मानिसहरूले ल्याएको कुरा हुन् भनेर उहाँलाई रोक्ने जस्तो उहाँ आउनु हुँदैन भन्ने सङ्केत गर्नुभयो कि उहाँले राष्ट्र तपाईँको के हुन्छ भने पार्टी अध्यक्षज्यूले भनेको कुरा फेरि एकचोटि रि गरेर हेर्नु होला त्यस्तो होइन विद्या भण्डारी हिजोदेखि कसरी पार्टीसित गाँसिनु भएको व्यक्ति हुनुहुन्थ्यो आज त्यो नन इस्यु उहाँले नसोच्नु भएको छ न भैले केही कुरा भन्नुभएको छ न कुनै कुरा गर्नुभएको छ त्यत्तिकै उलामालामा लागेर कुराहरू मान्छेले किन उठाएका होलान् बेकारका कुरा अनि त्यो पार्टीभित्र अनेक गन्जागोल खडा गर्ने हिसाबले जुन विषय विषय नै बनेको छैन विषय नै नबनेको विषयलाई विषय बनाएर यो चाहिँ बेलुन उडाउनु पर्ने किन तपाईँले चाहिँ यत्रो आएपछि सोध्नु भएको छैन त तपाईँ आउने हो एमआलएमा राजनीति गर्नु मैले उहाँसित के के छलफल गरेँ भन्नु जम्मै तपाईँ भेटघाट भएको छ भेटघाटदेखि नहुनु भेटघाट त भएको छ नि पहिले राष्ट्रपतिजी हुँदा पनि भेटघाट भएको थियो राष्ट्रपतिबाट बिदा हुने बेलामा भेटघाट भएको पछि उहाँले छोरीको ज्वाइँमा बस्नु भएको थियो त्यहाँ पनि भेटघाट अहिलेको घरमा पनि एकचोटि मगाएको छु के भन्नुहुन्छ मैले त्यो आउने नआउने के यस्तो पनि हुन्छ एउटा यति तपाईँले यो चाहिँ अलि स्पष्ट जवाफ दिनु दिनुभएन कि उहाँ आउँदा राम्रो कि नराम्रो कि ठिक कि बेठिक कि यसलाई चाहिँ मैले एसनोमा खोजिनँ कि सैद्धान्तिकरण गरेर त भनिदिनु मैले सैद्धान्तिकरण गरेर मेरै शब्द चाहिँ सापट नलिनु न सैद्धान्तिकरण गरेर चाहिँ मैले भनिसकेँ अघि राज्यको संविधान पार्टीको विधान व्यक्तिको चयन व्यक्तिको इच्छा मा भर पर्छ एक दोस्रो कुरा आज उहाँसित घाँसिएर उठेको कुरा भएको हुनाले ठिक हुन्छ कि बेठिक हुन्छ भनेर मैले बोल्नु चाहिँ छिचरो कुरा हुन्छ आउँदै नसक्ने भन्ने सम्भावना चाहिँ रहेनछ त्यसो भए होइन त्यो त तपाईँले तिनवटा तर्क दिनुभयो नि त त्यो हेर्दाखेरि त आउनै नसक्ने त होइन एकछिनलाई मान्नुहोस् उहाँले भन्नु होला एकछिन मान्नुहोस् म भाग गरिदिनु छोडिदिनुहोस् एकछिनलाई भन्नुहोस् ल म यो मेरो पार्टी हिजोदेखिमा सम्बन्धित भएको म यो पार्टीमा सम्बन्धित भएर चाहिँ आउन चाहन्छु सदस्यता नवीकरण आउन चाहन्छु भनेर भन्नुभयो भने तपाईँलाई रोक्ने के आधार छ नआउनु होला त रोक्ने आधार त हुँदैन अनि यो त्यत्तिकै चाहिँ उल्फाट कुराहरूमा आउने सम्भावना होइन सम्भावना भने त अनेक हुन्छन् तर आउनुहुन्छ भनेर भन्ने खालको कुरा त भएन